हेलो नमस्कार सबै जनामा आज फेरि एउटा नयाँ ब्लग लिएर आएको छु तपाईहरुमा आज चाहिँ नानीहरुबाट काठमाडौँ जाने क्रममा मुगली नपुग्दै ठुलो जाममा परिसकेको अवस्था छ र मसँग प्रदीप सर पनि रहनु भएको छ के छ प्रदीप ब्रो तनाव मात्रै छ किन हो त तनाव यति धेरै यस्तो बाटो पनि जामले हेर्नु बाटो जाम छ भन्ने अलिअलि थाहा त पहिले थियो तपाईँले खुलिसक्यो भन्नुभयो कि होइन र मेरो सूत्रबाट चाहिँ खरा थियो तपाईँको सूत्रले काम गरेन जस्तो छ सुरुवातमै जाम परिसक्यो यहाँ अब यो जाम त यही पाराले झट्टै खुल्ला जस्तो छैन हेर्दै जाम अब आशा गरौँ कहाँसम्म चाहिँ छ जाम ल हेर्नुहोस् जामको रमाइलो मजाको राम्रै जाम परेको छ अब यो जामलाई कसरी चाहिँ चाँडो कट्न सकिन्छ हेर्दै जाउँ जाम चाहिँ कुरिन्टारसम्मै छ भन्ने सुन्नमा आएको छ के कारणले कहाँ के भएर जाम परेको भन्ने चाहिँ हामीले अहिलेसम्म थाहा पाइएको छैन पहिरो गएको भन्ने कथा सुनेको तर त्यही नै कारण हो कि होइन भन्ने पनि फिक्स छैन हाम्रोतिरको लेन चाहिँ ल्याएको छ जो बिस्तारै बिस्तारै भए पनि हिँडिरहेको छ अर्को साइडको चाहिँ लामै छ अझ अब चाहिँ केही अलि राहत चाहिँ भयो जस्तो लाग्छ है नानघाटबाट हिँडेको करिब करिब 2 घन्टा हुन लागिसक्यो अझ पनि मुगलिनसम्म पुगेको छैन हेर्नुहोस् जाममै छौँ अझ एक साइडको जाम पुरा देख्न सक्नुहुन्छ अहिले चाहिँ अलिकति फ्री पाइयो यहाँनिर यहाँबाट करिब 8 किलोमिटर रहेको छ मुगलिन जाम घटेको छैन लाएर सुतापट्टिको लेन अब मस्त गाडीहरू रोकिया छ मान्छेहरू झरेर प्यासेन्जरहरू बाटोमा फोटो खिच्ने काम भएको छ अरू त्यस्तै हो बाटो चाहिँ यो खुल्ने कति बेला हो थाहा छैन ढुक्कसँग बसिरहेको छ अब साइडको झरनाहरू बाटोमा अत्यन्तै मान्छेको झरनाहरू देख्न सकिन्छ ल हेर्न सक्नुहुन्छ जलबिरेको नयाँ पुल उताबाट साइडबाट घुम्न नपर्ने अहिले सिधा यसरी जान पाइने यो चाहिँ राम्रो भएको छ यहाँ बाटो अब चाहिँ मुगलिनसम्म सजिलै पुगिन्छ कि भन्ने आश जाग्यो हेर्दै जाउँ काठमाडौँसम्म पुग्न त झन् अब महाभारतै हुने हो कि बल्ल बल्ल हामी चाहिँ मुगलिन प्रवेश गरियो 6:15 बजेको छ हेर्नुहोस् 4:45 बजे नानघाटबाट हामी छुटेको 6:15 भनेपछि 2.5 घन्टा ठ्याक्कै लायो त्यो पनि आज हामी मिलेसम्म चाहिँ अगाडि आउँदै गर्दा यो जाम तपाईँको दासढुङ्गादेखि लिएर मुगलिनसम्म अहिलेसम्म यतापट्टिको जाम छुटिया छैन अँध्यारो अँध्यारो हुन थालिसकेको छ मुगलिन कटेर हामी चाहिँ थोरै अगाडि आइसकेपछि एउटा चाहिँ सानो घरमा फेभर लागि कन्टिन्यू चाहिँ हामी जाममा परेको थियो खाजा पनि खानु पऱ्यो र फ्रेस हुनु पऱ्यो भनेर केही बेर रोकेका छौँ यो होटल पछाडिको भागबाट देखिने यो त्रिशुली नदी निरन्तर रूपमा चाहिँ बगिरहेको छ अँध्यारो पर्न थालिसकेको अवस्था छ मुगलिन कटेर हामी अगाडि आइपुगेको यहाँको मनोरम दृश्य रमाइलो खालको छ हामी अहिले मरेको आइपुगेका छौँ रातको चाहिँ 7:50 बजेर गएको छ यहाँ दिउँसो 4:15 बजे नानीहरू आएको करिब करिब अब 8:15 बजेको 8:15 लागेको छ 4 घन्टामा बल्ल मैले पुग्यो अब एकछिन चाहिँ हामी यहाँ खाजा खानालाई रोकिएको अब केही बेर हामी यहाँ रेस्ट गर्छौँ अनि त्यसपछि मात्रै यहाँबाट अगाडि बढ्दैछौँ ल हेर्नुहोस् मलाई पुगेको भेराइटी यहाँ खाना चाहनेहरूका लागि यो झिङ्गे माछाका भेराइटीहरू
झिङ्गे माछा पनि सानो झिङ्गे माछा त्यसपछि आएर ठुलो झिङ्गे माछा अनि ठुलो माछाहरू होला नि हुन त यहाँ त्यस राम्रै भेराइटीहरू आएको छ सुकाएको माछा खान चाहनेहरूका लागि पनि राम्रै छ रातिमा मलेखुको चहल पहल राम्रै देखिन्छ यहाँको रमाइलो बजार मिलिमिली गाडीहरू हिँडिरहेकै छन् गाडीहरू त अब जाममा परिरहेका थिए अब यो त्यही भएर लस्करै गाडीहरू छ आज एकदमै धेरै जाम भएको कारणले गर्दा पनि हामी भर्खरै नौबिसे आइपुगेका छौँ खाना खाने बेला अलिक घर्किसकेको थियो तर बिचमा चाहिँ मलेखुमा हामीले खाजा खाने समय अलिक ढिलो भयो त्यहाँ खाजा खाएर आउँदै गर्दा यहाँ चाहिँ करिब करिब 9:45 छ ठिकै पनि भएको छ समय त्यसैले 9:20 चाहिँ आएर आज हामी खाना खाने तयारीमा छौँ काठमाडौँ यात्रा यो चाहिँ एक खालको अविस्मरणीय रहने भयो आजको यो यात्रा किनभने तपाईँको जामले धेरै समय लगाएको छ गाडीमा यसरी आउँदा पनि धेरै लामो जाममा चाहिँ पहिलोपटक परेको छु हजुर सर कस्तो रह्यो त आजको यात्रा तपाईँ घरतिर फोन गर्दै वर्दीप सर निकै अघि अल्छी मानेर बसिरहनु भएको छ अब दिनभरिको गाडीको थकान भएर हो कि के हो ल तपाईँ कुरा केही राखिदिनुहोस् त ल तपाईँले त जाम मैले त जाम छ भने नजाम है बरु चाहिँ मुगलिङबाट काठमाडौँ होइन विशेष सूत्रबाट जाम छैन भन्ने थाहा पाएँ भन्नुहुन्थ्यो यार तपाईँको विशेष सूत्रले सरी थाहा पाएको ल ठिक छ ठिक छ तपाईँ पनि रमाइलो छ खाना आइसकेको छ अब चाहिँ म खानालाई तयारी अवस्थामा छु र खाना तयारी गर्दैछु हामी अहिले 9:20 उकालोमा जाममा छौँ अब यता परदेव सर मस्त निधाउनु भएको छ म चाहिँ जाममा लाइनमा छु अब यो आज अलि सोचेभन्दा बढी नै जाम रहेछ त्यसैले खोइ कति बेला पुगिने हो अत्तो पत्तो छैन 11 बजिसक्यो 9:20 नै छौँ अझ पनि योपालिको काठमाडौँ हेडाइ चाहिँ अविस्मरणीय हुने भयो 11:30 बजेको छ हामी जाममै छौँ बिस्तारै घरिघरि मात्रै हिँडिरहेछ चाहिँ योपालिको यात्रा चाहिँ राम्रै जाममा परेर जाने हो खानी खोला घटियो रातको 12 बजेको छ ठिक 12 बज्यो हामी यही उकालोमै छौँ अझ पनि अझ गाह्रै छ यो उकालोमा यो जाम छिचोल्न 12:35 बल्ल हामी नागढुङ्गा आइपुग्यौँ अब नागढुङ्गाबाट काठमाडौँतर्फ ओर्लदैछौँ कालीमाटी आइपुगेका छौँ हामी अब त्यही बेरमा त्रिपुरेश्वर हुँदै त्रिपुरेश्वरबाट सुन्धारा गएर बस्ने हाम्रो प्लान छ रातिको 1 बजेको दृश्य हो यो बाटोमा त्रिपुरेश्वरको चोकमा हुँदैछ अब केही बेरमा ल आइसकेको छ त्रिपुरेश्वर यहाँबाट हामी लेफ्ट टर्न गरेर त्यही धारातिर लागेका छौँ दशरथ रङ्गशाला देखिएको छ अब चाहिँ सुन्धारातिर बाटो भने यहाँ पनि खराबै रहेछ खराब बाटोले कहीँ छोड्ने भएन अब यहाँभित्र लेफ्ट जाने
bato. Anne blog baru lihat, aku nih supaya harus, aja lah, oke, good night, tata, bye bye.